हिलेको बारेमा धेरै सुनेको थिएँ, साँच्चै नै सुने जस्तै यहाँका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरू उत्तिकै जोसिलो अनि फुर्तिलो हुनुहुँदो रहेछ र तपाईँ जस्तै जोसिला अनि फुर्तिला दर्शक हामीलाई चाहिन्छ र मेरो यो फर्स्ट टाइम हो र फर्स्ट टाइम आउँदाखेरि पनि मलाई लाग्यो यहाँका सबै मान्छेहरू सबै साथीभाइहरू पहिले नै चिनिसकेका परिचित जस्तो लाग्यो मलाई। थ्याङ्क यू। खोइ त बाबा जोस खोइ त एकचोटि फेरि तपाईँको लागि सोही ढोले सोही अर्को ढोले ढोले आउँ दर्शक हामीलाई यो पिठसँग तालले साथ दिनु होला। अलिक ट्र्याक बढाइदिनुहोस् ट्र्याक ओके ए नाना, ओ नाना, लाओ